नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म गर्ने प्रचण्डको प्रस्ताव। आगामी निर्वाचनसम्म लोकतान्त्रिक गठबन्धन कायम राख्न जरुरी रहेको प्रचण्डको भनाई। पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको एमाले नेता नेपालको प्रतिक्रिया। नेता एकजुट नहुँदा प्रदेशमा एमाले एकपछि अर्को गरी सत्ता गुमाउँदै। समय घर्किँदै गएपछि काङ्ग्रेसको 14औं महाधिवेशन कहिले गर्ने भन्नेमा विवाद चुलियो। क्रियाशील सदस्यताको मूल समस्या छाडेर नेताहरू गुटगत प्रभावका लागि लबिङ गर्दै। साना किसानलाई राहत दिन नसक्ने मौद्रिक नीतिप्रति पूर्व गभर्नरहरूको असन्तुष्टि। कोभिड सङ्कट व्यवस्थापन नीति कार्यान्वयनमा लैजानुपर्नेमा जोड। र अफगानिस्तानमा सङ्घर्षरत तालिबान लडाकु थप आक्रामक बन्दै आधाभन्दा बढी प्रान्त लडाकुको नियन्त्रणमा बढ्दै गएको हिंसाप्रति अन्तर्राष्ट्रिय समुदायद्वारा चिन्ता व्यक्त। अब समाचार विस्तारमा। माओवादी केन्द्रभित्र आगामी पुसको दोस्रो साता पार्टीको राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव पेश गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा आगामी पुस 11, 12 र 13 गते पार्टीको राष्ट्रिय अधिवेशन गर्ने प्रस्ताव उल्लेख गरिएको हो। पार्टीको सांगठनिक सुदृढीकरण अभियान अन्तर्गत आगामी पुसको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव अध्यक्ष दाहालको प्रतिवेदनमा उल्लेख गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अन्तिमसम्ममा गरेर निर्णय गर्नु छ। तर अहिले हाम्रो चाहिँ 4 महिने सङ्गठनात्मक सुदृढीकरणको अभियान प्रस्तुत गरेका छौँ। त्यो अभियानले पुस 11, 12, 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्तावित गरेको छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कम्तीमा आगामी निर्वाचनसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम राख्ने बताउनु भएको छ। बैठकमा प्रचण्डले 8 पृष्ठ लामो राजनीतिक तथा सांगठनिक प्रस्ताव पेश गर्दै गठबन्धनलाई चुनावसम्म कायम राख्नुपर्नेमा जोड दिनुभएको हो। प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा प्रतिगमनप्रतिको खतरा अझै टरि नसकेको उल्लेख गर्दै सचेत रहन पार्टी पङ्क्तिलाई आह्वान पनि गर्नुभएको छ। सत्तामा नेपाली कांग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा देखिए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीकै बीचमा राजनीति घुमिरहेको छ। तर दुवै शक्तिलाई एमालेका वरिष्ठ नेता माधव नेपालको भूमिकाले निर्धारण गरिरहेका छन्। एक रिपोर्ट। संसदीय अभ्यासमा कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा प्रमुख सत्ताधारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षको भूमिकामा छन्। तर राजनीतिको मुख्य प्रतिस्पर्धा भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओली बीच चलिरहेको छ। सरकार ढाल्ने र बनाउने खेलमा मियो बनेका प्रचण्डकै कारण ओलीले सत्ता गुमाउनु परेको छ, जसकै कारण सदनदेखि सडकसम्म ओली र ओली नजिककाहरूले प्रचण्डलाई मुख्य निशाना बनाएका छन्, जसको एक उदाहरण शनिबार दाङमा देखिएको छ। प्रचण्डले चालेका गोठीकै कारण लुम्बिनी प्रदेशको मुख्यमन्त्रीबाट हात धोएर दाङ पुगेका एमाले नेता शङ्कर पोखरेलले ढाडमा टेकेर टाउकोमा हान्ने जनयुद्धकालीन नीति प्रचण्डले नछोडेको आरोप लगाए। पोखरेलले मुख्य प्रतिद्वन्दी प्रचण्ड नै भएको सङ्केत गर्दै प्रधानमन्त्री देउबा त आवरण मात्रै रहेको दाबी गरे। हामीले जननेतृत्वमाथि भरोसा गर्यौं। पुष्पकमल दाहाल प्रचण्ड माओवादीका नेता उहाँलाई आधार बनाएर हामीले चुनावी गठबन्धन गर्यौं, पार्टी एकता गर्यौं। तर उहाँले जनयुद्धकालको एउटा नीति, ढाडमा टेकेर टाउकोमा हान्ने नीति छोड्नु भएको रहेछ। माधव नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने कोसिस गर्नुभयो। आजको परिणाम त्यसै कुराको पुष्टि हो भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डमा रहेको अस्थिरता नेपालको राजनीतिको अस्थिरताको कारण देउबाजी त एक प्रकारले
ल्याउने पुष्पक दाहाल प्रचण्डको कुण्ठाको प्रतिशतको मोहरा मात्रै बन्नुभयो। एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालको ढाडमा टेकेर प्रचण्डले ओलीको टाउकोमा प्रहार गरेको निष्कर्ष ओली पक्षले निकालेको छ। यसले सत्ताबाट च्युत भएर पनि प्रधानमन्त्री देउबाप्रति खासै चित्त दुखाइ नगरेको ओली पक्षले मूलधारको राजनीतिमा प्रचण्डलाई मुख्य प्रतिस्पर्धी बनाएको स्पष्ट हुन्छ। माओवादी केन्द्रले त झन् ओलीलाई सत्ताबाट निकाल्नुलाई अहिलेसम्मकै ठूलो सफलताका अर्थमा बुझेको छ। तर ओलीका सम्भावित कदमलाई पनि कमजोर आँकेको छैन। शनिबारको केन्द्रीय कमिटी बैठकमा त अध्यक्ष प्रचण्डले ओलीले सुरु गरेको प्रतिगमन नटरेको भन्दै पार्टी पंक्तिलाई सचेत रहन आह्वान नै गरेका छन्। केपी शर्मा ओलीले राष्ट्रपति समेतको सहयोगमा जुन प्रतिगामी कदम चाले र नेपाली कम्युनिस्टलाई विभाजित गर्ने काम गरे, त्यसले त्यो प्रक्रियामा धेरै ठुलो नोक्सानी पुर्याएको छ, त्यसलाई अवरुद्ध गरेको छ। आज हाम्रो चुनौती प्रतिगमनलाई असफल पार्ने थियो, त्यो प्रतिगामी कदमलाई असफल पारिएको छ। तर प्रतिगमनप्रति अझै पनि सचेत हुनुपर्छ। त्यो प्रतिगमनको खतरा कायम रहनसम्म वाम लोकतान्त्रिक सहकार्य गर्नुपर्छ। र अब हामीले फेरि यो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी पुनर्गठन गरेर हामीले सबै शक्तिहरूलाई पनि एकताबद्ध गरेर सामाजिक आर्थिक रूपान्तरणको काम अगाडि बढाउन ध्यान केन्द्रित गर्नुपर्छ। ओली र प्रचण्ड बीचको शक्ति सङ्घर्षमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल भने जब्बर भूमिकामा छन्। नेकपा विभाजनदेखि नै प्रचण्ड माधवको मोर्चा बनाएर ओली विरुद्धका कार्यमा संलग्न नेपाल एमाले पूर्ववत अवस्थामा फर्किए पनि प्रचण्डलाई सघाउँदै आएका छन्। विपक्षीलाई सत्तामा पुर्याउनेदेखि माओवादी केन्द्रले नेतृत्व गरिरहेका प्रदेश सरकार बचाउन नेपालको भूमिका निर्णायक छ। यसैकारण प्रतिस्पर्धाको मैदानमा ओलीभन्दा प्रचण्डको शक्ति ग्राफ उक्लिँदै गइरहेको छ। तर एमाले विभाजन र एकताको दोसारमा रहेका बेला नेता नेपालले चाल्ने अबकै कदमको आधारमा ओली प्रचण्डको शक्ति मापन हुने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताउनु भएको छ। नेता नेपालले पार्टी एकताका लागि ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने अडान पनि राख्नुभयो। आज बागमती प्रदेश सम्पर्क कमिटीको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने स्पष्ट पार्नुभयो। हाम्रो इच्छा र चाहना विभाजन होइन, हाम्रो इच्छा र चाहना एकता हो। तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने, त्यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पनि हामीले पछि हट्नु हुँदैन। तर त्यो अन्तिम उपाय मात्रै हुनेछ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। त्यो पार्टीमा भएका गल्ती कमजोरी, केपीको नेतृत्वमा भएकालाई जम्मै पुराना निर्णयलाई फिर्ता लिने काम हुन्छ भने र निर्णय प्रक्रिया पनि नेतृत्वको प्रणालीमा पनि यदि सहमतिको आधारमा चल्ने स्थिति बन्छ भने हामी अन्तिम पर्खाइमा रहेका छौँ। नेता नेपालले पार्टी एकताका लागि आफूहरूले सरकारमा सहभागी नहुने जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई गराएको पनि स्मरण गराउनुभयो। उहाँले संविधानको रक्षाका लागि, प्रतिगमन हुन नदिनका लागि, लोकतन्त्रको रक्षाका लागि आफूहरूले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिनु परेको पनि दोहोर्याउनुभयो। चुनावपछि एकीकृत बनेको नेकपा विघटनको 5 महिनामै एमाले गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा सत्ता गुमाएको छ। पार्टीभित्रकै अन्तर्कलहले श्रृङ्खलाबद्ध सत्ता गुमाइरहेको एमालेमा बाँकी रहेका 2 प्रदेश पनि सङ्कटग्रस्त अवस्थामा छन्। एक रिपोर्ट। बुधबार विपक्षी दलले सरकार ढाल्ने पुरापुर तयारी गरेका बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पदबाट राजीनामा दिनु पर्यो। झण्डै 5 महिनाको रस्साकस्सीपछि सबै विकल्पमा हार खाएर पोखरेलले राजीनामा दिएका थिए। यससँगै लुम्बिनीमा एमाले बाहेकका दलहरूले माओवादी केन्द्रका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाएर सरकार गठन गरेका छन्। विपक्षीले सरकार ढालेर सत्ता कब्जामा लिएसँगै निवर्तमान मुख्यमन्त्री पोखरेल तीतो अनुभवका साथ सत्ताबाट बाहिरिएका छन्। राष्ट्र बनाउने कुरा भने चाहिँ के होइन भन्दाखेरि एउटा आउने र अर्को जानेका बीचमा चाहिँ त्यो रोकिने विषय बन्नु हुँदैन।
त्यसर्थ मेरो तपाईँहरूसँग के छ भन्दाखेरि नयाँ नेतृत्व आइसकेपछि अहिले तपाईँहरूले जे अनुभव हासिल गर्नुभएको छ त्यो अनुभवद्वारा चाहिँ नयाँ नेतृत्वलाई पनि एक प्रकारले नमुना राजधानी बनाउने खालको जुन प्रकारको एउटा मेरो सोच थियो त्यो सोचलाई मैले बिचमै छोडेर जानु परेको छ। त्यस अर्थमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूको सहयोगमा त्यो चिज व्यवस्थित हुनेछ। यस्तै खालको सत्ता बहिर्गमन एमाले गण्डकी प्रदेशमा समेत बेहोरेको थियो। केही समय अघि मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार अल्पमतमा परेपछि नेपाली कांग्रेसका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बनेका थिए। त्यही अवस्था बुधबार लुम्बिनी प्रदेशमा दोहोरिएको हो। पोखरेलको बहिर्गमनसँगै सत्ताको बागडोर सम्हाल्दा उत्साहित बनेका मुख्यमन्त्री केसीले केन्द्रले निर्देशित गरेको कार्यक्रम अनुसार नै सरकार सञ्चालन गर्ने दाबी गरेका छन्। आधार बनाउँछ केन्द्रीय सरकारले आम राष्ट्रिय नीति तथा साझा कार्यक्रम बनाएको छ। त्यो देशमा यो गठबन्धन लोकतन्त्र संविधानको रक्षा र प्रयोग गर्ने जिम्मेवारी पुग्नु छ। गत निर्वाचनमा वाम गठबन्धनकै बलले अभूतपूर्व शक्तिसहित संघ र प्रदेश नम्बर 2 बाहेकका 6 प्रदेशमा नेकपाको शक्तिशाली सरकार बनेको थियो। नेकपा विभाजनपछि पनि एमाले एक्लैले केन्द्र र 4 प्रदेशमा सरकारको नेतृत्व गरिरहेको थियो। तर दुर्भाग्यवश ओली कित्ता र माधव कित्तामा विभाजित एमालेको अन्तर्कलहले केन्द्र र 2 प्रदेशमा सरकार गुमाउनु परेको छ। केन्द्रमा एमालेकै माधव कुमार नेपाल पक्षले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको अन्तर्विरोध व्यवस्थापन नहुँदा सत्ता गुमाउने मात्रै होइन, बाँकी रहेका 2 प्रदेश समेत धरापमा परेका छन्। ओलीलाई सत्ताबाट बहिर्गमन गराउन माधव नेपाल पक्षले कांग्रेस, माओवादी केन्द्र र जसपासँग हात मिलाएको थियो। अझै पनि ओली पक्षीय मुख्यमन्त्री रहेका प्रदेश 1 र बागमतीमा नेपाल पक्ष निर्णायक अवस्थामा छ। विवाद साम्य नभए 2 प्रदेशका मुख्यमन्त्रीहरूले पनि पदबाट हात धुनुपर्ने अवस्था आउने माधव नेपाल पक्षका नेताहरू बताइरहेका छन्। एक व्यक्तिको इसारामा चल्ने, एक व्यक्तिले जे भन्यो त्यसैमा अरूले त्यसलाई चाहिँ होइन त्यो डिक्टेसन मानेर हिँड्नुपर्ने अवस्था आएपछि त त्यो पार्टी त लोकतान्त्रिक हुँदैन नि। त्यस्तो पार्टीमा गएर कसले चाहिँ त्यहाँ राजनीतिक छलफल हुन्छ, राजनीतिक भविष्य सुरक्षित देख्छ। त्यसैले हामीले भनेको वडा तहसम्म पार्टी विभाजित छ केन्द्रदेखि। यो पार्टीलाई एकदम सुमधुर वातावरण मिलाउनुपर्छ। एकले अर्कोलाई त्यहाँ गएर घोषपेच गरेर होइन मुख रातो पारेर मुख बङ्ग्याएर बस्यो भने त पार्टी त नाम मात्रको हुन्छ नि। त्यसैले त्यस्तो वातावरण हुनु हुँदैन। म पनि एकताको पक्षमा छु, तर केपीजी आफ्नो वचनबाट किन हटेको पछाडि उहाँलाई मन लागे दिएँ भन्ने। पार्टी पनि कस्तो थियो केन्द्रीय सदस्यहरू पनि, मैले उहाँलाई मन लागे मैले दिएँ भन्ने। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको महत्वाकांक्षा र पद लोलुपताका कारण पार्टीभित्रै प्रधानमन्त्री र अध्यक्ष फेर्ने, पार्टीकै विरुद्ध विपक्षी दलसँग साँठगाँठ गर्ने कार्यहरू निरन्तर भइरहेका छन्, जसले सरकार र सत्ता ढाल्न भूमिका त खेल्यो नै, अब एमाले नै एक नरहने अवस्था बनेको छ। यसबाट विपक्षी दलले फाइदा लिइरहेका छन् भने सरकार ढाल्ने र बनाउने अभ्यासले संघीयताको मर्ममाथि नै प्रहार भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। एक साता अघिसम्म क्रियाशील सदस्यताकै विवादमा घुमिरेको नेपाली कांग्रेसको 14औं महाधिवेशन थप नयाँ विवादमा जकडिँदै गएको छ, जसले महाधिवेशन थप अनिश्चित बन्दै गएको छ भने कांग्रेस वैधानिकताको सङ्कटमा पनि फसेको छ। एक रिपोर्ट। विवाद समाधानतर्फ लम्किएर महाधिवेशन गर्नुपर्ने भए पनि सत्तारूढ दल नेपाली कांग्रेसमा दैनानुदिन विवादका नयाँ श्रृङ्खलाहरू बाहिरिन थालेका छन्। एक साता अघिसम्म कांग्रेसभित्र क्रियाशील सदस्यताको विषय मात्रै विवादको जड बनेको थियो, तर अहिले निर्धारित समयमा महाधिवेशन गर्न नसक्दा वैधानिकता गुमाउने खतरा बढ्दै गएका बेला विवादका नयाँ स्वरूप देखिन थालेका हुन्। सभापति शेरबहादुर देउबा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले काठमाडौँमा छुट्टा छुट्टै छलफल चलाएर छुट्टा छुट्टै निष्कर्ष निकालेका छन्, जुन अभ्यास यसअघिका महाधिवेशनमा देखिएको थिएन। संस्थापन पक्षका जिल्ला सभापतिहरूले पौडेल पक्षले अनावश्यक विवाद झिकेको आरोप लगाएका छन् भने पौडेल पक्षका जिल्ला सभापतिहरूले देउबाले महाधिवेशन नगर्ने मनसाएकै कारण कार्यतालिका प्रभावित पारेको आरोप लगाएका छन्। त्यस्तै बिहिबार र शुक्रबार बसेको केन्द्रीय कमिटी बैठक पनि निष्कर्षविहीन अवस्थामा छ।
14औं महाधिवेशन तत्काल गर्ने कि नगर्ने भन्ने विषयमै फरक मत देखिएपछि विवाद थप पेचिलो बनेको हो। 2 दिन चलेको केन्द्रीय कार्यसमितिको बैठकमा सभापति देउबा पक्षका नेताहरूले महाधिवेशन कम्तीमा 6 महिना पर सार्नुपर्ने तर्क गरेपछि संस्थापन इतर पक्षले तत्काल प्रतिवाद गरेको थियो। अधिवेशन त कुनै पनि मूल्यमा सम्पन्न गर्नुपर्ने हुन्छ नि। एउटा वडाको अधिवेशन हुन सकेन, मतलब अधिवेशन नहुने पनि होइन, एउटा वडामा नयाँ क्रियाशील सदस्यताले भाग लिन सकेन अथवा समायोजनबाट आउनुभएका साथीहरूले भाग लिन पाउनु भएन, त्यसकारण महाधिवेशनै स्थगित गरौँ भन्न मिल्छ। त्यसैले अहिले हाम्रो समितिबाट स्थगन भएको जम्मा 4 देखि 5% क्रियाशील सदस्यता मात्रै हो। हामीले त्यही स्थगित गरेको अनि नेताहरूलाई पठाएको कुल मिलाएर 4 देखि 5% मात्रै हो। अहिले 9 लाख क्रियाशील सदस्यता छ। 4,70,000 क्रियाशील हुँदा तपाईँको 8 देखि 9% स्थगित भएको थियो। अहिले 9 लाख क्रियाशील सदस्यता हुँदा जम्मा 4 देखि 5% मात्रै स्थगित हुने स्थिति छ। यसको टाइम बाउन्ड हुन्छ, यसको संवैधानिक व्यवस्था हुन्छ। त्यसकारणले अहिले के भनिएको छ, सबै टुङ्गिएन, त्यसकारण भएन, यो त बहानाको विषय हो। देउबा पक्षका नेताहरूले स्थानीय र प्रतिनिधि सभा निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेपछि पौडेल पक्षका नेताहरूले प्रतिवाद गरेका हुन्। पछिल्लो पटक संशोधित 14औं महाधिवेशनको कार्यतालिका अनुसार अधिवेशन सुरु भएको भए यति बेला नेपाली कङ्ग्रेसले वडादेखि जिल्लामा नयाँ नेतृत्व पाइसक्थ्यो। भदौ 16 देखि 19 सम्म हुने केन्द्रीय महाधिवेशनको घनीभूत तयारी चलिरहेको हुन्थ्यो। तर संस्थापन पक्ष पार्टीको वैधानिकता कसरी जोगाउने भन्नेमा कानुनी छिद्रको खोजीमा छ भने पौडेल पक्षले यसलाई महाधिवेशन नगर्ने नियतका रूपमा बुझेको छ। जुनसुकै विकल्प अपनाएर भए पनि भदौभित्रै महाधिवेशन सुरु गर्नुपर्ने पौडेल पक्षको अडान छ। तथापि भदौमा महाधिवेशन सम्भव नभएको निष्कर्षमा पुगेको कङ्ग्रेस दुवै पक्षले ल्याएका फरक प्रस्तावलाई छलफल गरेर टुङ्गोमा पुग्ने दाबी गरिरहेको छ। पूर्व निर्धारित भदौ 16 को मितिबाट प्रारम्भ हुनु थियो, तर त्यसको प्रारम्भिक स्थानीय तहको अधिवेशन प्रभावित भइसके पछाडि त्यो मिति केही रूपमा सम्पन्न हुन नसक्ने अवस्थामा छ। विविध मत विविध कोणबाट स्वाभाविक रूपमा आउने भए, तर नेपाली काङ्ग्रेसको यो बैठक सकिँदै गर्दा साझा रूपमा एकताबद्ध रूपमा हामी धारणा निर्माण गर्न सक्नेछौँ र निर्माण गरेको धारणा बमोजिम नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। नेपाली कङ्ग्रेसमा थपिएको अर्को नयाँ विवाद हो आमन्त्रित केन्द्रीय सदस्यको। पार्टीका पदाधिकारी र केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधिका रूपमा आउने प्रावधान भए पनि आमन्त्रित केन्द्रीय सदस्यका हकमा यो लागू नहुने भएपछि शुक्रबार नै 22 आमन्त्रित केन्द्रीय सदस्यले राजीनामा दिएका थिए। उनीहरूका मागप्रति देउबा सकारात्मक भए पनि पौडेलले विधानमै वडाबाट चयन हुनुपर्ने व्यवस्था भएकाले स्वतः प्रतिनिधि बन्न पाउनुपर्ने माग जायज नभएको बताएका थिए। फलत पार्टी विधान अनुसार 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 5.5 वर्ष बित्दा पनि अनिश्चितकै अवस्थामा छ। संविधान र पार्टी विधान अनुसार भदौ 19 भित्र महाधिवेशन गरिसक्नुपर्छ, जुन अब असम्भव प्राय बनेको छ। तर शीर्ष नेतृत्व भने मूल विवाद समाधानमा गम्भीर देखिएको छैन। हुँदा नयाँ र पेचिला विवादले कङ्ग्रेसलाई थप सङ्कटमा पुर्याएको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गरिएको छ। प्रदेश प्रमुख अमित शेरचनले भदौ 1 गते 9औं अधिवेशन आह्वान गर्नुभएको हो। संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको अधिवेशन आह्वान भएको जारी सूचनामा उल्लेख गरिएको छ। साउन 28 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कुलप्रसाद केसीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था भएकोले अधिवेशन आह्वान गरिएको हो। नवनियुक्त मुख्यमन्त्री केसीले भदौ 1 गते आह्वान गरिएको मितिमै विश्वासको मत लिने बताइएको छ। नेकपा एमाले गण्डकी प्रदेशमा छाया सरकार बनाएको छ। कांग्रेसले छाया सरकार गठन गर्दा विरोध जनाउँदै आएको एमाले आफैले छाया सरकार गठन गरेको हो। एमाले संसदीय दलको बैठकले 11 मन्त्रालय हेर्ने गरी 9 वटा संसदीय समूह बनाएको छ। नयाँ गठित समितिले 11 वटै मन्त्रालयको कार्य प्रगति हेर्नेछन्। सरकारलाई खबरदारी गर्न पनि छाया सरकार आवश्यक रहेको एमाले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको छ।
8,667 जनाको PCR परीक्षणमा 1,947 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी 4,906 जनाको एन्टिजेन परीक्षणमा 677 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजेन गरी 2,624 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। निको हुनेको संख्या 1,320 रहेको छ। सक्रिय संक्रमितको संख्या भने 39,405 रहेको छ। अब बाँकी समाचार। कोरोना भाइरस नियन्त्रणका लागि अहिले भरपर्दो विकल्प भनेकै खोप हो। चिकित्सकदेखि जनस्वास्थ्यविदले समेत खोप लगाउन सुझाव दिइरहेका छन्। सरकारले पनि कोरोना भाइरस विरुद्धको खोप नेपालमै उत्पादन गर्ने उल्लेख गरेको छ। तर अहिलेसम्म अन्य देशसँग परनिर्भर बनेको नेपालमा खोप उत्पादन कति सम्भव छ त? एक रिपोर्ट। अहिले नेपालमा चीन, भारत र अमेरिकामा उत्पादन भएका खोपहरू वितरण भइरहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म कुल 97 लाख खोप नेपालमा आएको छ। असोजसम्म 1/3 र चैतसम्म खोप लगाउन योग्य सबै नागरिकलाई खोप लगाइसक्ने दाबी सरकारको छ। अझै पनि करोडौंको मात्रामा खोप किन्ने सरकारको योजना छ। त्यसका लागि वर्ल्ड बैंक र एडीबीसँग ऋण लिने सरकारी तयारी छ। अहिलेसम्म अन्य देशसँगै खोपमा परनिर्भर बनिरहेको अवस्थामा नेपालमै पनि खोप उत्पादन हुन सक्ने विज्ञहरूले बताइरहेका छन्। त्यसो त साउन 18 गते मात्रै पनि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले खोप उत्पादनको सम्भावनाबारे अध्ययन अघि बढाएको बताएका थिए। त्यसको 6 दिनपछि साझा कार्यक्रममा सार्वजनिक गरिएको कार्यक्रममै सरकारले यो विषयलाई प्राथमिकताका साथ समेटेको छ। यद्यपि सरकारसँग कोभिड खोप उत्पादनको प्रविधि र हालसम्म त्यो खालको क्षमता देखिँदैन। तर खोप उत्पादन गर्न भने आशातीत संकेत देखिन्छ। नेपालमा अहिले खोप उत्पादन गरिहाल्ने प्रविधि र क्षमता नभए पनि सरकारले सहजीकरण गरे नेपालमै खोप उत्पादन सम्भव रहेको विज्ञहरू बताउँछन्। भ्याक्सिन उत्पादन गर्न हामी र हाम्रो देश दक्ष छौँ। जनस्वास्थ्यको कुरा गर्दाखेरि यहाँ विथितिहरू छन्। भ्याक्सिन उत्पादन गर्न ठुलो कुरा होइन। राज्य संयन्त्र अन्तर्गतको आपसी संस्थागत समन्वयनको कमी र व्यावसायिक पूर्वाग्रहलाई प्रोफेसनल बायसनेस पनि भन्छौँ। यसले गर्दा मात्र हाम्रो देशमा भ्याक्सिन उत्पादन गर्न नसकेको हो। नेपालमै अहिले पशु पक्षीहरूको भ्याक्सिनहरू उत्पादन भइरहेका छन्। स्मरणीय के छ भने नेपाल गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, कुखुरा लगायत धेरै खोपहरू उत्पादन गर्दछ र आत्मनिर्भर पनि छ। भ्याक्सिन बन्ने सैद्धान्तिक आधार पशु या मान्छे एकै हो। त्यसैले कुनै राजनैतिक र व्यावसायिक पूर्वाग्रहविहीन भ्याक्सिन उत्पादन गर्ने अनुसन्धान प्रयोगशाला नेपालमा बनाउन एकदमै अपरिहार्य छ। विज्ञहरूको अनुसार खोप उत्पादन ठूलो कुरा होइन। अहिले पनि नेपालमा पशुपन्छी, गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर र कुखुराका लागि खोप उत्पादन भइरहेको छ। खोप बन्ने प्रक्रिया पशु वा मानिसको एकै हो। सैद्धान्तिक आधारमा पशु वा मानिसको खोप बन्ने प्रक्रिया एउटै भएकाले कोभिड खोप उत्पादन पहिलो दृष्टिमा सम्भव देखिन्छ। तर अहिले तत्काल नेपालमा खोप उत्पादनका लागि कुनै विदेशी कम्पनीसँग साझेदारी गर्नै पर्ने विज्ञहरू बताउँछन्। अहिलेलाई चाहिँ तत्काल चाहिँ कुनै विदेशीसँग कोलाबोरेसन नै गर्नुपर्छ। तपाईँले जिरोबाट सुरु गर्छु भन्दाखेरिलाई चाहिँ प्राविधिक हिसाबले गाह्रो पर्न सक्छ। प्लस कोरोनाको टेक्नोलोजी कसले दिनु तपाईँलाई? किन हामीलाई त त्यो त प्रडक्सन गरिसक्नु पर्यो। अरू देशले गरेको रिसर्चको डेटालाई लिएर गोपनीयतामा एनडीए नन डिस्क्लोजर एग्रिमेन्ट साइन गरेर त्यो लिएर गर्दाखेरि तपाईँको फास्ट हुन्छ। तर त्यो सुविधा बनिसकेपछि भोलि अन्य भ्याक्सिन्सहरू उत्पादन गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। कोभिड विरुद्धको खोप उत्पादनका लागि संरचना तयार गर्न मात्रै कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्छ। नेपालमा खोप उत्पादन गर्न प्रविधिको अभाव रहे पनि जनशक्तिको कुनै अभाव नरहने विज्ञहरू बताउँछन्। तर उत्पादनका लागि सरकारकै अग्रसरता आवश्यक छ। बरु नेपालमै औषधि उत्पादन गरिरहेकाहरू वा विदेशी कम्पनीसँग सहकार्य गरेर सरकारले उत्पादन सुरु गर्नुपर्ने विज्ञहरू बताउँछन्। सरकारकै अनि चाहिँ हाम्रो जस्तो तेस्रो विश्वमा जहाँ चाहिँ प्राइभेटले धेरै यो जोखिम मोलेर लगानी गर्न नचाहने देशहरूमा यसमा चाहिँ सरकारी स्तरबाटै चाहिँ यो चाहिँ सुरु गर्ने हो भने चाहिँ बरु पार्टनरसिप गर्न सकिन्छ प्राइभेटबाट अरू देशबाट चाहिँ अनि चाहिँ हामीले चाहिँ अरू यो चाहिँ यो प्राविधिक सहयोगहरू लिएर त्यो खोप उत्पादनको लागि चाहिँ हामीले चाहिँ त्यो गर्न सकिन्छ। विज्ञहरू भने नेपालले आफै नयाँ खोप बनाउने भन्दा पनि विश्व स्वास्थ्य संगठनले मान्यता दिएको कुनै विदेशी कम्पनीको खोप नेपालमा उत्पादन गर्दा हितकर हुने बताउँछन्। तर नेपालमा पर्याप्त प्रविधि र बजार नहुँदा उत्पादित खोप सस्तो र प्रतिस्पर्धी हुनेमा समेत विज्ञहरूले आशंका व्यक्त गरिरहेका छन्।
काठमाडौँ उपत्यका कृषियोग्य जमिन सहरीकरण भएपछि कौशी खेतीतर्फ उपत्यकावासीको आकर्षण बढ्न थालेको छ। बाहिरबाट आएको विषादीयुक्त र सडे गलेका बासी तरकारी खान बाध्य सहरवासीको अहिले कौशी खेतीमा आकर्षण बढ्न थालेको हो। कौशी खेतीबाट उपभोग मात्रै होइन, आय आर्जन पनि गर्न सकिने देखिएको छ। एक रिपोर्ट। बढ्दो सहरीकरणका कारण काठमाडौँ उपत्यकामा तरकारी लगाउन खाली जमिन पाउन मुस्किल हुन्छ। गाउँघरमा जस्तो सहरमा पर्याप्त मात्रामा जग्गा हुँदैन। भएको जग्गा जमिन पनि घर बनाइएको छ। गाउँघरका प्राय मानिसहरू पनि सहरमा नै बस्ने गर्छन्। त्यसकारणले गर्दा पनि सहरमा तरकारी उत्पादन गर्न जमिन पाइँदैन। 10 वर्ष अघिको जनगणनालाई आधार मान्ने हो भने काठमाडौँ उपत्यकामा 3.5 लाख हारारी घरहरू थिए। पछिल्लो 10 वर्षमा थपिएका घरहरूको छत झण्डै 10 लाख हारारी हुन सक्ने अनुमान गरिन्छ। तर पनि पछिल्लो समय काठमाडौँ सहरमा कौशीमा नै तरकारीहरू हरियाली देखिन थालेको छ। कौशीमा रहेको सानो स्थानमा मानिसहरूले विभिन्न विधि प्रयोग गरेर तरकारीदेखि फलफूल समेत लगाउन थालेका छन्। कौशीको सानो क्षेत्रमै गमला, प्लास्टिकका भाँडा, ड्रम तथा बास्केट लगायतमा माटो र मलखाद राखेर उत्पादन गरिएको छ। यसमा गोलभेडा, सिमी, बोडी, करेला, काँक्रो, फर्सी, धनियाँ, लसुन, प्याज, काउली, बन्द लगायत थुप्रै तरकारीहरू लगाएको देखिन्छ। घरको तल रहेको जमिन छत र कौशीमा फलेको तरकारीमा विषादी पनि नहुने र बजारको महँगीबाट पनि जोगिने कृषकहरू बताउँछन्। कौशी खेतीबाट महिनामा लाखौं आम्दानी गर्न सक्ने कृषकहरू बताउँछन्। मतलब आफ्नो जमिन नहुनेले अब धेरै जस्तो त सहरमा आएर बसोबास गर्नु भएको छ हैन। त्यो सहरमा बसोबास गर्नु हुनेले अब कतिपय छोराछोरीहरू बाहिर गइसक्नुभयो, बुढाबुढी पनि हुनुहुन्छ होला, नसक्ने पनि हुनुहुन्छ होला। एटलिस्ट अब आफ्नो कौशीमा केही भयो भने त गर्न सक्ने त केही न केही उहाँले त आफ्नो घर परिवारको लागि त म्यानेज त गर्नु भएको छ हैन। त्यो किसिमको व्यवस्थापन चाहिँ कौशीबाट चाहिँ आउने जुन परिवारलाई पाल्ने किसिमको चाहिँ सिस्टम भइदियो भने हामीले आत्मनिर्भर बन्न सक्छौँ। परनिर्भर पनि हुन पर्दैन। परनिर्भर भनेको कस्तो हो भने हामीले चाहिँ तरकारीमा मात्रै आत्मनिर्भर बन्न सक्यो भने पनि धेरै राम्रो हुन्छ। एउटा फल्यो भने नि मलाई आनन्द भएछ भने त्यही भयो नि त एनएफ होइन। अब मैले बजारबाट टन्न फलफुल लिएर आउनुभन्दा मेरो यहीँ अब यो पेपिनो मिलन फल्यो होइन, यही एउटा फुलले मलाई फुलफिल गर्छ भने त्यो पनि आनन्द भयो नि होइन। अनि सबै थोक छ, अङ्गुर छ हजुरको, यो के अरे यो गोल्डन बेरीहरू होइन, फलफुलको नाममा अनि जापानिज हर्लबेद फलिरहेको तर नासपाती। कृषि प्रधान देशमा कृषि उपजप्रति परनिर्भरता बढेको बखतमा परनिर्भरतालाई रोक्न व्यावसायिक कृषि खेती उत्तम रहेको छ। किसानले यसरी उत्पादन गरेको तरकारीलाई राज्यले समर्थन मूल्य तोकेर खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष नवराज बस्नेत बताउँछन्। उत्पादन गर्नुपर्छ, स्वस्थ उत्पादन गर्नुपर्छ र त्यो स्वस्थ उत्पादन गरेको चिज स्वस्थ रूपमा किसानको हातबाट उपभोक्तामा सोझै जानुपर्छ र किसानले उत्पादन गरेको चिजलाई राज्यले समर्थन मूल्य तोकेर खरिद गर्ने व्यवस्था अथवा बजारीकरण जिम्मा राज्यको हुनुपर्छ। कौशीबारीमा मिश्रित खेती अपनाउँदा परिवारलाई दैनिक उपभोगका लागि आवश्यक पर्ने वस्तु प्राप्त हुनका साथै सन्तुलित आहारका लागि पनि सहयोग पुग्छ। सहरमै जन्मे हुर्केका धेरै मानिसलाई खेतीको विषयमा थाहा हुँदैन, माटोसँग पनि खेलेका हुँदैनन्। तर इच्छा भए तरकारी फलाउन बारीमा पुग्नु पर्दैन भन्ने सन्देश कौशी खेती गर्नेहरूले दिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। बैंकसहित विभिन्न व्यक्तिबाट करोडौं रुपियाँ ठगी गरेर पोर्चुगल फरार भएका केदार ढुङ्गानालाई प्रहरीले पक्राउ गरेर नेपाल ल्याएको छ। हुँदै नभएको सम्पत्तिलाई बैंक धितो राखेर ठगी गर्ने ढुङ्गानालाई इन्टरपोलको सहायतामा पक्राउ गरी नेपाल ल्याइएको हो। हुँदै नभएको गाडीको नाममा समेत कर्जा प्रवाह गरी बैंकबाट करोडौं कर्जा लिई ठगी गरेर पोर्चुगल फरार भएका केदार ढुङ्गानालाई प्रहरीले लामो प्रयासपछि पक्राउ गर्न सफल भएको छ। इन्टरपोलको सहायतामा ढुङ्गानालाई पोर्चुगलबाट पक्राउ गरी नेपाल ल्याउन नेपाल प्रहरी सफल भएको हो। 3 वर्ष अघि नै विदेश फरार भएका उनलाई प्रहरीले खोजी गर्ने क्रममा पोर्चुगल रहेको पत्ता लागेपछि नियन्त्रणमा लिन सफल भएको हो। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको यस घटनामा पोर्चुगल पुगेर काभ्रे पलाञ्चोक जिल्ला साबिकको सापिङ गाविस 4 र हालको भुम्लु गाउँपालिका 1 का केदार ढुङ्गानालाई पक्राउ गरेर शनिबार नेपाल ल्याएको हो।
उनलाई पक्राउ गर्न इन्टरपोलका डीएसपी निशान्त श्रीवास्तवको टोली पोर्चुगल गएको थियो। ढुङ्गानाले तत्कालीन इनडीपी डेभलपमेन्ट बैंक, हालको देव विकास बैंक सहित अन्य कैयौं व्यक्तिलाई ठगी गरेको उजुरी सीआईबीमा परेको थियो। ढुङ्गानाको गिरोहलाई बैंकले विभिन्न पटक गरी करिब 2 करोड रुपियाँ ऋण दिएको थियो। सीआईबीले लामो अनुसन्धान गर्दै 2075 सालमा तत्कालीन एनडीपी डेभलपमेन्ट बैंक र देव विकास बैंक ठगी प्रकरणमा काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 1 का नारायण बहादुर श्रेष्ठ, सोही वडाका सदस्य समेत रहेका बालकृष्ण श्रेष्ठ, चेत बहादुर श्रेष्ठ लगायत अहिले पनि प्रहरीको नियन्त्रणमा छन्। यो प्रकरणमा झण्डै 3 करोड अनियमितता गर्ने बैंकका कर्मचारी सहित 8 जना यसअघि नै नेपालमै पक्राउ परिसकेका छन्। सुन्धारामा केन्द्रीय कार्यालय रहेको देव विकास बैंकमा मिलिमतो गरी अनियमितता गर्ने बैंकका शाखा प्रबन्धक सरिन शंकर श्रेष्ठ सहित 8 जनालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेर अनुसन्धान गर्ने क्रममा मुख्य योजनाकार ढुङ्गानाबारे रहस्य पत्ता लागेको थियो। गिरोहका मुख्य नायिके केदार ढुङ्गाना र नारायण श्रेष्ठ हुन्। अनियमित तरिकाले प्रभाव भएको मध्ये एउटा कर्जा ढुङ्गानाको नाममा जारी भएको थियो। 2071 र 2072 मा देव विकास बैंकबाट 16 वटा कर्जा प्रभाव भएका थिए। 17 गाडी र एउटा जग्गाका आधारमा 2 करोड 78 लाख कर्जा प्रवाह गरिएको थियो। कर्जा कन्टेनर व्यवसायी नारायण श्रेष्ठलाई चाहिएको थियो। व्यापार गर्न पैसा नभएको र बैंकमा ऋण लिन धितो पनि नभएपछि उनी समस्यामा परेका थिए। साथी केदार ढुङ्गानाको सहयोगमा कागजी गाडी र नक्कली ब्लुबुक बनाएर मनलाग्दी ऋणीहरूको फोटो टाँसेर नम्बरहरू राखे। बैंकमा पनि उनीहरूले सेटिङ मिलाएका थिए। गाडी र जग्गाको धितो मूल्याङ्कन गरी कर्जा प्रवाह भयो। सबै गाडीको ब्लुबुक बैंकमा बुझाइसकेका थिए। त्यसकारण बैंकले सोही आधारमा कर्जा प्रवाह गर्यो। तर कर्जा प्रवाह गर्नु अघि ती गाडी यातायात व्यवस्था कार्यालयमा रोक्का राख्नु पर्नेमा त्यो भएन। रोक्काका लागि यातायातमा पत्र गयो तर रोक्का भए नभएको यकिन गरिएन। सोही समूहले गाडी रोक्का राखेको भनेर पत्रमा छाप हानेर पठाइदिएको बैंकका कर्मचारीको भनाइ छ। बैंकका शाखा प्रबन्धक सरिन श्रेष्ठ रहेको शाखाबाट कर्जा प्रवाह भएकाले उनको मिलिमतो भएको प्रहरी बताउँछ। बैंकबाट निकालिएको पैसा मध्ये धेरै नारायण श्रेष्ठले लिएका थिए। आफन्तलाई केही खर्च दिएर हस्ताक्षर गर्न लगाइएको उनीहरूले बताएका छन्। पक्राउ परेका श्रेष्ठले पनि धेरै पैसा आफैले लिएको स्वीकार गरेका छन्। 2072 मा भूकम्पमा आफ्ना 3 कन्टेनर पहिरोमा परेपछि आर्थिक समस्यामा फसेको र कर्जा तिर्न नसकेको उनको दाबी छ। घटनामा यातायात व्यवस्था कार्यालयका केही कर्मचारीको समेत मिलेमतोको आशंका गरिएको छ। उनीहरूले गाडी दर्ता नै नभई ब्लुबुकहरू दिएका थिए। त्यसरी ब्लुबुक दिने कर्मचारीको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। 5 जना यातायातका कर्मचारीहरूमाथि अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। अब पालो अर्थ समाचारको। पूर्व गभर्नरहरूले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा साना किसानलाई राहत प्याकेजको छुट्टै व्यवस्था हुन नसकेकोमा असन्तुष्टि जनाएका छन्। पूर्व गभर्नर द्वय डाक्टर चिरञ्जीवी नेपाल र दिपेन्द्र बहादुर छेत्रीले कोभिड-19 को प्रभावित क्षेत्रलाई राहत दिने गरी मौद्रिक नीति आए पनि साना किसानलाई राहत प्याकेजको छुट्टै व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। पूर्व गभर्नर नेपालले भारत सरकारले किसानहरूलाई राहत स्वरूप नगद वितरण गरेको दृष्टान्त पेश गर्दै नेपालमा किन त्यसो हुन नसकेको भनी प्रश्न गर्नुभयो। साना किसानलाई सरकारले राहत रूपमा पैसा पैसै बाँडेको छ, कति ब्याङ्कमा पैसा पुर्याइदिएको छ ठाउँ ठाउँमा, हामीले किन दिन नसक्यौँ? जबकि तिनैका दाजुभाइ दिदी बहिनी बाबुआमा भनौँ गल्फमा र मलेसिया लगायत चाहिँ कोरिया लगायत विभिन्न देशमा आएर कमाएर यहाँ पठाउने, रेमिटेन्सले गर्दा विदेशबाट सामान ल्याउन हाम्रो ढुकुटी मजबुत छ भन्ने हामी ठुल्ठुलो स्वरमा भन्ने, हामीसँग विदेशी विनिमय सञ्चितले 10 महिना धान्छ भनेर हामी बजेट भाषण गर्दा मौद्रिक नीति बोल्दाखेरि भन्ने र ती व्यक्तिमा आश्रित बाउ आमा छोरा छोरी दाजुभाइ चाहिँ गाउँमा छन् नि काम उनीहरूलाई किन राहत नदिने?
अर्का पूर्व गभर्नर छेत्रीले मौद्रिक नीतिले कोभिड सङ्कटलाई सम्बोधन गर्ने प्रयास गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। कसरी हो भनेदेखि यो मौद्रिक नीतिले लक्ष्य गरे कतिपय कुराहरू पनि पूरा हुन सक्छन् भन्ने देखिन्छ। फेरि पनि कार्यान्वयनको पक्ष चाहिँ एकदम जटिल किन हुन्छ भन्नुहुन्छ भनेदेखि यो व्यवसायलाई प्रवर्धन गर्ने चालु राख्ने भन्ने विषयमा पोहोर साल सरकारले 50 करोड कति रकम चाहिँ छुट्याएको थियो। त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ नीति नियम बनाएर अगाडि बढाउने भन्ने सिलसिलामा आएपछि गएको आर्थिक वर्षमा त जम्मा जम्मी नियमावलीसम्म मात्रै बन्यो भनिएको छ। पूर्व गभर्नर छेत्रीले लगानी कोभिड प्रभावित क्षेत्रमा गर्ने भनेर नीति तथा कार्यक्रममा सार्वजनिक हुने तर त्यसको प्रतिफल लक्षित समूहले नपाउने अवस्थाको अन्त्य गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा कुल 34 प्रान्तमध्ये आधाभन्दा बढी प्रान्त तालिबान लडाकुको नियन्त्रणमा पुगेको छ। तालिबान लडाकुले नियन्त्रणमा लिएका 18 प्रान्तमध्ये आधा दर्जनभन्दा बढी प्रान्त पछिल्लो 24 घण्टामा मात्रै नियन्त्रणमा लिएका हुन्। पछिल्लो पटक तालिबान लडाकुको नियन्त्रणमा परेका प्रान्तमा कन्दाहार, हेलमान्ड, हेरात, बाङ्घिस, घोर, लोघार, जाबुल र ओर्जुगान प्रान्त रहेका छन्। पछिल्लो समय अफगानिस्तानमा सङ्घर्षरत तालिबान लडाकु बढी आक्रामक देखिएका छन्। उनीहरूले धेरै ठाउँमा आक्रमण गरेका छन् भने दैनिक रूपमा विभिन्न ठूला सहर आफ्ना नियन्त्रणमा पार्न सफल भएका छन्। अमेरिकी सैनिक फिर्ता भएपछि तालिबान लडाकुको गतिविधि पनि बढी आक्रमण भएको देखिएको छ। उनीहरूको नियन्त्रण बढ्दै गएपछि पश्चिमा देशले आफ्ना दूतावासका कर्मचारी र नागरिकलाई सुरक्षित रूपमा स्वदेश फर्काउन थालेका छन्। संयुक्त राष्ट्र सङ्घ लगायतका अन्तर्राष्ट्रिय निकायले पनि अफगानिस्तानमा बढ्दै गएको हिंसा र नियन्त्रणको अभियानप्रति चासो र चिन्ता व्यक्त गरेका छन्। अब पालो खेल समाचारको। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेको 2 सातापछि पारसले आज प्रधानमन्त्री देउवासँग भेट गरेका हुन्। भेटमा प्रधानमन्त्रीले क्रिकेट विकासमा सहयोग गर्ने आश्वासन दिएको समेत पारसले सामाजिक सञ्जालमा जानकारी गराएका छन्। प्रधानमन्त्री देउवाले पनि सामाजिक सञ्जालबाट 2 दशकमा नेपाली क्रिकेटले हासिल गरेको सफलता नभुल्ने बताउँदै क्रिकेटमा झन ठूलो सपना देख्न प्रेरित गरेकोमा पारसलाई धन्यवाद दिएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न 7 खेलहरू हुँदैछन्। लिगमा म्यान्चेस्टर युनाइटेड, लिभरपुल, चेल्सी, लेस्टर सिटी लगायतका क्लबको खेल रहेको छ। म्यान्चेस्टर युनाइटेडले घरेलु मैदानमा लिड्स युनाइटेडसँग यति बेला प्रतिस्पर्धा गरिरहेको छ। चेल्सीले घरेलु मैदानमा क्रिस्टल प्यालेससँग खेल्नेछ। त्यस्तै लेस्टरले वुल्भ्ससँग प्रतिस्पर्धा गर्दा एभर्टनले साउथह्याम्पटनसँग खेल्नेछ। बर्नलीले ब्राइटनसँग र वाटफोर्डले एस्टन भिल्लासँग खेल्नेछ। लिभरपुलले नर्विच सिटीसँग प्रतिस्पर्धा गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म गर्ने प्रचण्डको प्रस्ताव। आगामी निर्वाचनसम्म लोकतान्त्रिक गठबन्धन कायम राख्न जरुरी रहेको प्रचण्डको भनाइ। पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको एमाले नेता नेपालको प्रतिक्रिया। नेता एकजुट नहुँदा प्रदेशमा एमाले एकपछि अर्को गरी सत्ता गुमाउँदै। समय घरिँदै गएपछि काङ्ग्रेसको 14औं महाधिवेशन कहिले गर्ने भन्नेमा विवाद चुलियो। क्रियाशील सदस्यताको मूल समस्या छाडेर नेताहरू गुटगत प्रभावका लागि लबिङ गर्दै। साना किसानलाई राहत दिन नसक्ने मौद्रिक नीतिप्रति पूर्व गभर्नरहरूको असन्तुष्टि। कोभिड सङ्कट व्यवस्थापन नीति कार्यान्वयनमा लैजानुपर्नेमा जोड।
र अफगानिस्तानमा संघर्षरत तालिबान लडाकु थप आक्रामक बन्दै आधाभन्दा बढी प्रान्त लडाकुको नियन्त्रणमा बढ्दै गएको हिंसाप्रति अन्तर्राष्ट्रिय समुदायद्वारा चिन्ता व्यक्त। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।